विद्यालय बालबालिकाको दोस्रो घर हो, जहाँ उनीहरूले बिना डर त्रास शिक्षा आर्जन गर्छन्। यही शिक्षालयमा यी बालबालिकासँगै देशको भविष्य मुस्कुराइरहेको हुन्छ। नेपालका अधिकांश विद्यालय भवनहरू कमजोर प्रकृतिका रहेछन्। यो गोर्खा भूकम्प 2072ले पुष्टि गरिदियो। सरकारी र निजी गरी 34,000 विद्यालय मध्ये 25,500 विद्यालय भूकम्पीय उच्च जोखिममा रहेको तथ्याङ्क गोर्खा भूकम्प अघि नै सार्वजनिक भएको थियो। सरकारी र निजी गरी करिब 80 लाख विद्यार्थी मध्ये स्कुल समयमा भूकम्प भएमा 60 लाख विद्यार्थी जोखिममा रहेको प्रक्षेपण गोर्खा भूकम्प अघि नै गरिएको हो। धन्न 2072 वैशाख 12 गते शनिबार पर्यो। अन्यथा गोर्खा भूकम्पले क्षति पुर्याएको समग्र क्षेत्रको पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएपछि शिक्षा क्षेत्रको पुनर्निर्माणको लागि शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय तहमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र 14 जिल्लाका जिल्ला तहमा जिल्ला आयोजना कार्यान्वयन इकाइ गठन गरियो। त्यसपछि विधिवत सुरु भयो विद्यालय पुनर्निर्माणको काम। प्राधिकरण गठन भइसकेपछि हामीले चाहिँ यो दिगोपनको लागि हाम्रो चाहिँ जुन इन्टरभेन्सनहरू छन् त्यसको दिगोपनको लागि हामीले सम्बन्धित मन्त्रालयहरू अन्तर्गत नै केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू गठन गऱ्यौँ। त्यस्तै सिलसिलामा शिक्षाको मन्त्रालय अन्तर्गत पनि केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू गठन गऱ्यौँ। हामीले अहिले के गर्यौँ भनेदेखि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत नै केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू लिएर आयौँ। गर्दाखेरिमा अब शिक्षाको क्षेत्रमा पहिला पनि राम्रै काम भइरहेको थियो, तैपनि अझै यसलाई चाहिँ थप प्रभावकारी किसिमबाट अबको जाने यो नयाँ संरचनामा थप प्रभावकारिताका साथ अगाडि बढ्ला भन्ने जाने हामीले आशा लिएका छौँ। पुनर्निर्माण आफैमा चुनौतीपूर्ण कार्य हो, त्यो पनि विद्यालय पुनर्निर्माण। कतै भूगोलको जटिलता, कतै आधारभूत विद्यालय तहका कक्षा कोठा त कतै माध्यमिक तहसम्मको बृहत विद्यालय पुनर्निर्माण योजना। कुनै विद्यालय व्यवस्थापन समितिले आफै निर्माण गर्नुपर्ने, कुनै वैदेशिक सहयोगी निकायको प्रत्यक्ष निगरानी त केही विभिन्न सङ्घ संस्था र व्यक्ति मार्फत पुनर्निर्माण गर्नुपर्ने भएकाले त्यस्ता विद्यालयको पहिचान नै विद्यालय पुनर्निर्माणको प्रारम्भिक तर अति महत्त्वपूर्ण काम थियो। तत्कालीन समयमा हामीले सबभन्दा पहिले हामीले यो विद्यालय पुनर्निर्माणका चाहिँ बहुमोडालिटी अथवा एकभन्दा बढी मोडालिटीहरू जस्तै विद्यालय व्यवस्थापन समितिबाट, निर्माण व्यवसायबाट, त्यस्तै एनजिओबाट निर्माण गर्ने मोडालिटीहरू तय गऱ्यौँ। त्यसपछि त्यही अनुरूप हामीले चाहिँ संरचनाहरू जस्तै केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनि त्यो अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइहरू र त्यस्तै गरी कतिपय जिल्लामा चाहिँ जिल्ला शिक्षा कार्यालय अन्तर्गत रहने गरी चाहिँ हामीले इन्जिनियरिङ युनिट तयार गऱ्यौँ र त्यो अनुसार हामीले इम्प्लिमेन्ट गऱ्यौँ। अनि त्यस्तै गरेर चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत विद्यालय निर्माणको लागि चाहिँ हामीले कार्यविधि तयार गऱ्यौँ र त्यो कार्यविधि अनुसार चाहिँ विद्यालय पुनर्निर्माण भयो र यसरी चाहिँ छोटो समयमा हामीले चाहिँ विद्यालय पुनर्निर्माण चाहिँ अगाडि बढाउन सफल भयो। विद्यालय पुनर्निर्माण कसरी, कुन विधि र प्रक्रियाबाट, कसको नेतृत्वमा, यो तत्कालीन समयको अहम प्रश्न थियो। विभिन्न पक्षसँगको व्यापक छलफलपछि विभिन्न देशको अनुभवका आधारमा नेपालमा पनि विद्यालय पुनर्निर्माणलाई खास गरी 3 मोडालिटीमा बाँडेर हेरियो र त्यही बमोजिम पुनर्निर्माणको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। जसअनुसार पहिलो विद्यालय व्यवस्थापन समिति मार्फत हुने पुनर्निर्माण, दोस्रो एसियाली विकास बैंक, जाइका लगायत ठुला विकास साझेदार संस्थाहरूबाट सहयोग हुने बजेटमा टेन्डर प्रक्रिया मार्फत हुने पुनर्निर्माण र तेस्रो विभिन्न एनजिओ, आइएनजिओ तथा व्यक्तिसँगको सम्झौतामा हुने पुनर्निर्माण। विद्यालय पुनर्निर्माणका मोडालिटीहरूमध्ये एउटा विद्यालय व्यवस्थापन समिति मार्फत हुने पुनर्निर्माण हो। यस मोडालिटी अन्तर्गत करिब 6,000 विद्यालय पुनर्निर्माण हुने अपेक्षा गरिएको छ। यस अन्तर्गत 2 र 3 कोठे भवन ट्रस्ट मोडलमा निर्माण हुन्छन् भने 4, 6 र 8 कोठे भवन आरसिसी मोडलमा निर्माण हुन्छन्।
यस मोडालिटीबाट हुने पुनर्निर्माणका लागि छनौट भएका विद्यालयहरूलाई एकमुष्ट रकम प्रदान नगरी प्रगतिको आधारमा लागत रकम प्रदान गर्नु, इकाइले नै सर्वे, डिजाइन, लागत अनुमान, निर्माण सामग्रीको गुणस्तरीयताको परीक्षण गरी निरन्तर प्राविधिक सहयोग गर्नुले विद्यालयको गुणस्तरीयताप्रति कहीँ कतै सम्झौताको गुन्जायस रहेको छैन। त्यस्तै पारदर्शिता र तोकिएकै समयावधिमा निर्माण सम्पन्न हुने सुनिश्चितता यस मोडालिटी अन्तर्गतको पुनर्निर्माणमा हुने गरेको छ। यस मोडालिटीको खास विशेषता भनेको विद्यालय व्यवस्थापन समितिले आफ्नै प्रत्यक्ष सहभागितामा विद्यालय निर्माण गर्नु हो। यो काभ्रे स्थित मण्डनपुरमा रहेको इन्द्रावती माध्यमिक विद्यालय। यिनी कक्षा 9 मा अध्ययनरत दीक्षा पराजुली। गोर्खा भूकम्पले विद्यालय भवन भत्काएपछि यिनलाई पढ्ने जाँगरै चलेन। जब विद्यालय व्यवस्थापन समितिले यो नयाँ भवन निर्माण सम्पन्न गर्यो तब यिनलाई विद्यालय आउन मात्र होइन, पढाइमा पनि उत्तिकै जाँगर चल्न थाल्यो। पढ्नको लागि एकदम शान्त छ अनि पढाएको कुरा स्पष्ट रूपमा बुझेका छौँ। अनि गर्मी हुँदाखेरि फ्यानको व्यवस्था छ, अँध्यारो भएको बेलामा बत्तीको व्यवस्था छ, जसकारण हामीलाई पढ्न एकदम सहज भएको छ। समयमै भवन निर्माण सम्पन्न भएपछि विद्यार्थी मात्र होइनन्, शिक्षक, शिक्षिका र अभिभावक समेत खुसी छन्। भनेकै जस्तो र समयमै निर्माण सकेपछि व्यवस्थापन समितिले ठेकदारलाई पैसाको माला लगाएर बिदाई समेत गरिदिए। यस्तै काठमाडौँको सिनामङ्गलमा रहेको यो शारदा मावि। व्यवस्थापन समितिले यहाँ 2वटा भवन बनाउँदैछ। 4 कोठे यो भवन गत वर्ष नै निर्माण सम्पन्न भयो। यो 8 कोठे भवन चाहिँ आगामी आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने, तर अहिले नै करिब निर्माण सम्पन्न हुने चरणमा छ। मेरो आजसम्मको नौलो एक्सपिरियन्स भने चाहिँ सरकारी निकायसँग काम गरेर त्यहाँको बजेटले कुनै निर्माणको काम गर्दा अन टाइम बजेट पाएको फर्स्ट टाइम। त्यसले गर्दा काम गर्न निकै सजिलो भयो। रेगुलरली प्राविधिकहरू आएर हेरिरहनु भएको छ। सामान पनि लगभग हामीहरूले हरेक ट्रिप इँटा बल्ल पनि चेक गर्न लगाएका छौँ। राम्रो सामान छैन भने फर्काउनु पनि लगाएका छौँ। यता भक्तपुर स्थित नगरकोटमा रहेको यो चुनादेवी माविको कथा अझ फरक छ। यो विद्यालय भवन निर्माण गर्न यहाँको व्यवस्थापन समितिले कुनै ठेकेदारको प्रयोग गरेनन्। उनीहरू आफैले जिम्मा लिएर भवन निर्माण सम्पन्न गरे। हाम्रो कन्डिसन चाहिँ नि 31-50बाट हामी माथितिर जान सक्ने क्यापेसिटी हाम्रो भएन। नहुँदा सधैँ अब हाम्रो भवन नबन्ने अवस्थामा आयो। अनि मैले यसो सोचेँ, विद्यालय व्यवस्थापन समिति फेरि शिक्षा विभागसँगलाई बैठकमा बोलाएर हामी आफै मिलेर गरौँ। विविष शिक्षकहरू बसेर सामानहरू पनि मिलेर लिएर कामदार यतैको लोकल खोजौँ, सामग्री ल्याउनु पनि ट्रस्टहरू चाहिँ नि बाहिरबाट लिएर आउँ र जस्ताहरू सबै ल्याएर यहाँको लोकल मान्छे सबैजना मिलेर बन्छ भन्ने चाहिँ मैले छलफल गरेँ। अनि सब हाम्रो अभिभावकहरू जतिलाई बोलाएर श्रमदान गराएर अनि हाम्रो भवन चाहिँ नि चाँडोभन्दा चाँडो सम्पन्न भयो। त्यस्तै ललितपुर ठैवा स्थित यो फुलचोकी मावि समयमै निर्माण सम्पन्न भएको यो 4 कोठी भवनलाई विद्यालयले अधिकतम रूपमा प्रयोग गरेको छ। भाद्र महिनादेखि लगभग यो हामीले यसलाई प्रयोगमा ल्याएका छौँ र अहिले जुन हामीले देखिरहेका छौँ यसमा अहिले +2 को ब्लक पनि छ। बिहान र दिउँसो हामी त्यहाँ प्राइमरी कक्षा पनि सञ्चालन गरिरहेका छौँ र सँगै त्यहाँ शिक्षक शिक्षिकाहरूको कक्षा पनि हामी त्यहाँ सञ्चालन गरिरहेका छौँ। यस मोडालिटीबाट बनेका अधिकांश विद्यालयले सफलता हासिल गरे पनि केही ठाउँमा भने विविध चुनौतीका बीच पुनर्निर्माण भइरहेको छ। सुरु पनि ढिला नै भएको थियो। अनि फेरि यहाँ आउने अब गाडीहरू आउने मेटेरियल झार्ने त्यो अभावले गर्दाखेरि पनि परै झारेर त्यहाँबाट सुरुको आवरमा यहाँ बोक्नुपर्ने स्थिति आयो। अनि त्यसले गर्दा पनि ढिला भयो। हो, विद्यार्थीहरूका लागि तत्काल विद्यालय भवनको आवश्यकता छ। बगरमा र जङ्गलको बीचमा आफ्ना नानीहरू पढाउनु पर्दा अभिभावकको चिन्ता त्यस्तै छ। यता ढिलै गरी निर्माण कार्य भए पनि समयभित्रै सम्पन्न गराउने लक्ष्य विद्यालय व्यवस्थापन समितिको छ। बाटोकै कारण ढुवानीमा समस्या आएपछि ललितपुर दलचोकीमा रहेको गोठभन्ज्याङ माविको हालत पनि उस्तै छ। विद्यार्थीहरू भूकम्प प्रतिरोधी भवनको प्रतीक्षामा छन्। स्कुल खोलेकै दिनमा भूकम्प प्रतिरोधी स्कुल छैन भने मर्ने भनेको त सबै विद्यार्थीहरू त स्कुलमै हो। घरभन्दा पहिला स्कुलमा जोड दिनु, तर घर पनि बनाउनै पर्छ बलियो भवन र खुल्ला कक्षा कोठा नहुँदा काठमाडौँ महाङ्काल स्थित महाङ्काल माविका विद्यार्थीहरू विविध समस्याका बीच पठन पाठन गरिरहेका छन्।
नयाँ भवन समयमै निर्माण सम्पन्न हुन नसक्दा सरकारले रेड स्टिकर टाँसेकै भवनमा पढ्न र पढाउन बाध्य छन् उनीहरू। पहिला त एकदम डराउने होइन, अहिले चाहिँ पहिलाभन्दा चाहिँ अहिले धेरै कम त भइसक्यो। यो जुन नभड्किया दुई त रेड स्टिकर तासिया यो घरमा पनि विडम्बनाका साथ हामीले क्लास चलाइराख्नु परेको छ। अर्थक्विक पछि यो जुन नक्सा र यो अर्थक्विक प्रुफ हिसाबले बनाउनु पर्छ भन्ने जुन मापदण्ड दिएको छ, पूर्ण रूपले त्यो मापदण्ड अनुसार जग राखेर यो बिल्डिङ खडा भएको छ। उता भक्तपुरको नैचालमा विपत्तिमाथि विपत्ति आइलाग्यो। सरस्वती आधारभूत विद्यालयको पुरानो भवन गोर्खा भूकम्पले लडायो, नयाँ बन्दै गरेको भवन पनि पहिरोले झन्डै लगेन। बर्खाको मौसममा पानी पऱ्यो, थोरै पहिरो गएको थियो। अनि पहिरोमा चाहिँ पछि हामीले बिल्डिङलाई असर गर्छ भनेर तल्लोपट्टि चाहिँ रिटेनिङ वाल लगाएको छौँ। अनि बिल्डिङको हाम्रो 2 तला बिल्डिङको डिजाइन हो, 2 तलामा चाहिँ 2 आरसिसी नै थियो। अनि माथिपट्टि एउटा तला चाहिँ ढलान गरिसकेका थियौँ। अनि माथिपट्टि चाहिँ बिल्डिङको बार बढी हुन्छ भनेर हामीले लाइट स्ट्रक्चर अनि माथि आरसिसी ठाउँमा चाहिँ ट्रस नै लगायौँ। अनि वालको ठाउँमा चाहिँ हामी प्रिफ्याब लगाएर चाहिँ लोड पनि कम गरेका छौँ। यसरी विद्यालय पुनर्निर्माणमा देखिएका विविध समस्या र चुनौतीलाई चिर्दै केही विद्यालयहरू पुनर्निर्माण भइरहेका छन्। यो चाहिँ भक्तपुरको सरस्वती आधारभूत विद्यालय। यस विद्यालयले 3 कोठे भवन निर्माणका लागि स्वीकृति पाएको थियो, तर पठन पाठनका लागि कक्षा कोठा अपुग देखिएकाले विद्यालय आफैले थप कोठाका लागि बजेट व्यवस्थापन गर्दै 4 कोठे भवन निर्माण गर्दैछ। एनजिओहरू जुन छन् नि त उनीहरूले चाहिँ नि हामी सहयोग गरिदिन्छौँ भन्ने आश्वासन दिनुभयो। अनि त्यसो भएपछि अब उता गभर्मेन्टबाट नै आउँछ, उनीहरूले गर्दा त बन्छ भन्ने हिसाबले चाहिँ नि हामीले थालिहाल्यौँ सर। पछि अब त्यो भएन, कतैबाट नि सपोर्ट आएन। बालुवा, इँटा, सिमेन्ट यस्तो उधारो त्यस्तो गरेर गरिरहेछौँ अहिले चाहिँ नि। अहिलेसम्म जसरी नि सम्पन्न त गर्नु पर्यो भनेर। विभिन्न चुनौतीका बीच विद्यालय व्यवस्थापन समिति मार्फत बन्दै गरेका विद्यालयको पछिल्लो अवस्था हेर्दा सन्तोष गर्न लायक छ। चुनौतीपूर्ण विद्यालयको सङ्ख्याभन्दा पुनर्निर्माण सम्पन्न विद्यालयको सङ्ख्या निकै ठुलो छ। र त उत्साहित छन् जिल्ला आयोजना कार्यान्वयन इकाइ ललितपुरका प्रमुख भगवान प्रसाद पौडेल। 27वटाको गत वर्ष नै सकेका छौँ। एउटा विद्यालय मात्रै अलिकति क्रोनिक रूपमा रहेको, त्यो पनि अब निर्माणको अन्तिम चरणमा रहेको अवस्थामा छ। कार्य प्रभावकारी हुनुमा हाम्रो फ्रिक्वेन्टली मोनिटरिङ एउटा। दोस्रो, समयमै निकासा दिन हामी सफल भयौँ, रकमको अभाव विद्यालयहरूलाई परेन। तेस्रो फ्याक्टर, निरन्तरको प्रगति समीक्षा र देखिएका समस्याहरूको तत्काल सम्बोधन। पुनर्निर्माणको अर्को मोडालिटी भनेको एसियाली विकास बैंक, जाइका लगायत ठूला विकास साझेदार संस्थाहरूको सहयोगको बजेटमा टेन्डर प्रक्रिया मार्फत हुने पुनर्निर्माण। यस मोडालिटी अन्तर्गत 400 भन्दा बढी विद्यालय निर्माण गरिनेछ। बोलपत्रको प्रक्रियाबाट निर्माण हुने यी विद्यालयको लागत एउटा विद्यालयको करिब 2 करोड रुपियाँ भन्दा माथि रहन्छ। यस मोडालिटी अनुसार पुनर्निर्माण गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाले टेन्डर आह्वान गर्छ र प्रचलित खरिद प्रक्रिया अनुरूप निर्माण व्यवसायीको छनौट गरी पुनर्निर्माणको जिम्मा दिइन्छ, जसमा एसियाली विकास बैंक, जाइका र अन्य ठूला विकास साझेदारको आफ्नै अनुगमन पनि रहने गर्दछ। यो ललितपुर स्थित बडीखेलमा रहेको पथ प्रदर्शक मावि। गोर्खा भूकम्पले विद्यालयको भवन भत्काएपछि यहाँका अधिकांश विद्यार्थीहरू विद्यालय छाडेर नजिकैको बोर्डिङ स्कुलतिर लागे। तर जब यो अत्याधुनिक सुविधा सहितको भवन निर्माण सम्पन्न भयो, तब पुनः विद्यार्थीहरू फर्कन थाले। बोर्डिङ भन्दा चाहिँ यहीँ सुरक्षित छ, यहाँ नै क्वालिटी एजुकेसन पाइन्छ भने हामी बोर्डिङमा किन जाने त? गभर्मेन्ट यत्रो लगानी गरेको छ भने हामी यहीँ आउँछौँ भन्ने हिसाबले पनि यसपालि मात्रै हाम्रो लगभग 50-55 जना बोर्डिङबाट फर्केर आउनु भएको छ। हामीलाई सुविधा सम्पन्नै भन्नुपर्छ। अहिले साइन्स ल्याब पनि छ, हामीले त्यसैमा म्याथ ल्याब पनि राखेको छौँ। अनि लाइब्रेरी छ, म्युजिक रुम छ होइन, अनि इसिडीको लागि छुट्टै रुमहरू छ। यो एसियाली विकास बैंक मार्फत बन्दै गरेको काभ्रे जिल्लाकै नमुना विद्यालय भवन। करिब 12 करोड लगानीमा बन्दै गरेको होस्टल सहितको 36 कोठे विद्यालय भवन निर्माणको प्रगतिले यहाँका विद्यार्थी, शिक्षक, शिक्षिका र अभिभावकहरूलाई उत्साहित बनाएको छ। बनाउन सुरु गर्दादेखि नै हाम्रो पनि यहाँको के हो भने चाँडो बनोस्, राम्रो बनोस् भन्ने हाम्रो पनि चाहना हो। र यसको लागि यो के भन्छ कन्सल्टेन्ट ग्रुप, त्यस्तै गरी CLPIU
उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ भने डिएलपिआईको त झन् प्रत्यक्ष निगरानी नै उहाँहरूको छ। क्वालिटीमा उहाँहरूले एकदमै जोड दिनुभएको छ। गोर्खा भूकम्प अघि जीर्ण भवनमा पढिरहेका बालबालिकाहरूले अहिले गाउँ गाउँमा अत्याधुनिक र बाल मैत्री भवन पाएका छन्। एउटा क्लासरुमदेखि अर्को क्लासरुममा जाँदा हामीले कहीँ पनि माटो टेक्नु नगर्ने गरी यो व्हिलचेयर जानसम्म मिल्ने गरी सम्पूर्ण स्ट्रक्चरमा व्हिलचेयर जानसम्म गरी हामीले यसलाई बनाएका छौँ। त्यसै गरी प्रत्येक बिल्डिङहरूमा हामीले के अरे डिसेबल फ्रेन्डलीको लागि ऱ्याम्पहरू हामीले बनाएका छौँ। त्यसै गरी कक्षामा हामीले प्रत्येक इसिडीदेखिको क्लास 5 सम्मको फर्निचरदेखि बालमैत्री बनाएको छौँ। इसिडीलाई त्यही अनुसारको डिजाइनमा हामीले फर्निचर तयार गरेका छौँ भने क्लास 5 मा चाहिँ त्यही अनुसारको डिजाइनमा हामीले फर्निचर तयार गरेका छौँ। भक्तपुर स्थित नगरकोटमा बन्दै गरेको यो कालिका माविको भवन विद्यालय भवन निर्माणमा संलग्न सबै पक्षको उत्तिकै लगाव र इमान्दारिताका कारण यो भवन पनि समयमै निर्माण सम्पन्न हुँदैछ। इच एन्ड एभ्री मेटेरियलको क्वालिटी टेस्टदेखि लिएर हाम्रो मोबिलाइजेसन प्रत्येक दिनमा कि कन्सल्टेन्ट कि क्लाइन्ट कि सिएलपीबाट हाम्रो मोबिलाइजेसन भइरहेछ। निर्माण व्यवसायले पनि राम्रै क्वालिटीको झारेको हुनाले हामी चाहिँ भूकम्प प्रतिरोधी घर चाहिँ हामीले राम्रै निर्माण गरेका छौँ भन्ने हामीलाई चाहिँ आभास भएको छ। यस्तै सफलता काठमाडौँको भ्रिकुटी मण्डपमा बन्दै गरेको पद्मोदय माविको पनि छ। ठुलो आयोजना भए पनि समयमै निर्माण सम्पन्न हुने लक्षण देखिएपछि टिएलसीमा कष्टकर अध्ययन गर्दै गरेका विद्यार्थीहरू खुसी व्यक्त गर्छन्। घाम लाग्दाखेरि जस्ता तातेर पढ्नलाई गाह्रो हुने, पानी पर्दाखेरि जस्तामा पानी परेर ट्याङ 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 बज्ने, अनिखेरि यहाँभित्र भल आउने होइन, त्यस्तो खालको समस्याहरू आउँछ। पानी पर्दा पनि घाम लाग्दाखेरि पनि भूकम्पबाट के अरे जोगिने खालको घर बनेको छ। हामीलाई त्यसमा चाहिँ धेरै खुसी लागिरहेछ। समयमै र भनेकै जस्तो भवन निर्माण सम्पन्न हुन थालेपछि आफ्नो मेहनत र काम गराएको अनुभव यसरी सार्छन् जिल्ला आयोजना कार्यान्वयन इकाइ काठमाडौँका प्रमुख गणेश ढकाल। 3वटा मोडालिटीमा एउटा चाहिँ एनजिओका साथीहरू, गैर सरकारी संस्थाका साथीहरूले काम गर्नुभएको छ, त्यो थोरै छ। गरेको काम उहाँले राम्रै गर्नुभएको छ, तर एउटा स्टेज पार गरिसकेपछि उहाँहरूले पर्मानेन्टमा अत्यन्त कम छ उहाँहरूको। त्यसै गरी केन्द्रले हाम्रो जिल्लामा 13वटा ठुला बिल्डिङहरू, ठुला विद्यालयहरू बनाउने गरी गरेको छ। त्यो ठेकदारको प्रक्रियामा गएको कारणले ठेकदारले आफ्नो स्पिडमा गएको छ। हामी त्यसको नि मोनिटरिङ गर्छौँ, क्वालिटीमा हामी पनि लागि परेका छौँ। त्योभन्दा अझ बढी चाहिँ कस्तो रह्यो भने सानो प्रोजेक्टको रूपमा साना बिल्डिङहरू विद्यालय स्वयंले बनाउने भएको र पैसा पुग्ने भएको कारणले विद्यालय अत्यन्त उत्साही छ। विद्यालय पुनर्निर्माणका क्रममा केही विद्यालयहरूमा समस्या पनि देखिए। भक्तपुर दरबार क्षेत्र नजिकै रहेको नेपालकै 4थो पुरानो विद्यालय श्री पद्ममावि पुरातात्विक सम्पदाको क्षेत्रमा रहेको विद्यालय भएको हुनाले विद्यालयले निर्माण गरेको नक्सा पास हुन नसक्दा यहाँको पुनर्निर्माण अगाडि बढ्न सकेको छैन। सुझाव अनुसार फेरि हामी गयौँ भक्तपुर नगरपालिकामा र भक्तपुर नगरपालिकाले पुनः पनि यो श्री पद्ममावि दरबार क्षेत्र भक्तपुर एउटा संस्कृति सम्पदा क्षेत्र भएको हुनाले सोही अनुरूप फेरि पनि गुणागत सुझावहरू दिनुभएको थियो र त्यस पश्चात अहिले आएर चाहिँ रोकेको अवस्था छ। सीतापाइला माविमा भने अर्कै समस्या आइलाग्यो। पर्याप्त जग्गा त थिएन नै, त्यही माथि जग खन्दा पानीको मूल फुटेपछि निर्माण कार्यले भनेको जस्तो गति लिन सकेन। लगभग यहाँको 5-6 पटक माटो चेक भयो र त्यस क्रममा एउटा टेस्ट गरेर अर्को टेस्टमा जाँदा टाइम लाग्ने भएकोले पनि ढिलो भएको हो। त्यो सँगसँगै पानीको मूल पानी पनि देखिएकोले यहाँको माटोको स्ट्रेन्थलाई बढाएर लैजान पर्छ भन्ने भएकोले यहाँ पाइलिङको कुरो चल्यो र त्यसअनुसार डिजाइनहरू गर्दै जाँदा ढिलो भएको हो। यो जति पनि हाम्रो चाहिँ एप्रुभ भएका डिजाइनहरू छन् नि बिल्डिङका, यो चाहिँ यो सबै ठाउँतिर यो फिट हुने जस्तो अवस्था त्यति देखिँदैन यहाँ। त्यस कारणले त्यो ठाउँको आवश्यकता अनुसार त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर होइन, त्यसलाई परिवर्तन गरेर बनाउन सक्ने किसिमको सुविधा राख्नु जरुरी छ एउटा। र यो हाम्रो चाहिँ जुन कोर सिटी एरिया र सांस्कृतिक सम्पदा भएको अथवा पुरातात्विक क्षेत्र भएको क्षेत्रमा चाहिँ अलिकति त्यसलाई चाहिँ बेग्लै किसिमले हाम्रो पुनर्निर्माण प्राधिकरणले पनि त्यसमा हेर्नुपर्ने हो कि। दुर्गम भेगमा विद्यालय पुनर्निर्माणको चुनौतीहरू विविध रहे। कहीँ बाटो समस्या, कहीँ निर्माण सामग्री भनेकै समयमा नपाइने,
कहीँ भने पानी बोकेरै पुनर्निर्माण गर्नुपर्ने भएकाले निर्माण कार्यमा ढिलाइ भयो। तिमाल भनेपछि सबै अभावको ठाउँ हो होइन, एउटा अब कच्ची बाटो होइन, अनि त्यसपछि अब खानेपानीदेखि लिएर अब यो पानीकै भनौँ सबभन्दा समस्याको विषय रहेको छ, पानीकै छ। त्यसैले गर्दाखेरि पनि अब जति रफ्तारमा हुनुपर्ने हो त्यति चाहिँ अलिकति अगाडि बढ्न नसकेको हो कि। यस्तै समस्या ललितपुरको कर्णाली भनेर चिनिने भट्टे डाँडामा बन्दै गरेको महाकाली देवी माविले पनि भोग्नु पर्यो। समस्याकै बीच बन्दै गरेको यो विद्यालय भवनलाई अवसरको रूपमा लिएको छ विद्यालय परिवारले। भूकम्प पछाडि जुन बिल्डिङ बन्न लागेको छ त्यो हेर्दाखेरि यो एउटा अवसर पनि हो हाम्रो गाउँको लागि, किनभने यति रकमको बिल्डिङहरू यो ठाउँमा बन्नु भनेको एउटा भाग्यको कुरो हो हामीलाई। जिल्लामा बन्दै गरेका विद्यालय भवनले एकातिर खुसी त ल्याएको छ, तर अझै बन्न नसकेका विद्यालयहरू पनि छिट्टै निर्माण गर्नुपर्ने सुझाव छ जिल्ला आयोजना कार्यान्वयन इकाइ काभ्रेका प्रमुख शरद भण्डारीको। जिल्लाको माग अनुसार सबै चाहिँ कोटाहरू प्राप्त भइदियो भने सबै स्कुलहरू बन्थे, सबै नानीहरू चाहिँ विद्यालयको छानामुनि बस्न पाउँथ्यो भने। अर्को कुरो, हाम्रो स्कुल चाहिँ बनाइदिएन फलानुको बनाइदियो भनेर चाहिँ समुदायमा जुन एउटा छ नि त आरोप, अब उहाँहरूको पनि त निड छ नि, त्यसको लागि चाहिँ हुँदा एउटा चाहिँ आशा त्यो हो। अन्य विभिन्न गैर सरकारी संस्थाहरू व्यक्तिहरूको त्रिपक्षीय सम्झौतामा हुने पुनर्निर्माण, ठुला विकास साझेदार संस्थाहरूको सहयोग बाहेक आधारभूत र माध्यमिक तहका विद्यालयको पुनर्निर्माण विभिन्न साझेदार संस्थाहरूसँग त्रिपक्षीय सम्झौता भई करिब 1300 विद्यालयको पुनर्निर्माण कार्य अघि बढेको छ। यो ललितपुर शङ्खुस्थित सरस्वती माविको भवन हो। गैर सरकारी संस्था डन बस्को समाजले निर्माण गरिदिएको यस विद्यालयका दुवै भवन समयमै हस्तान्तरण भई प्रयोगमा आइसकेका छन्। भूकम्प प्रतिरोधी भवनमा प्रविधिको पूर्ण प्रयोग सहित यहाँ पठन पाठन भइरहेको छ। प्राविधिकको निरन्तर अनुगमन, सहयोगी संस्था, समुदाय र विद्यालय व्यवस्थापन समिति सबैको समन्वयमा यो सम्भव भएको हो। जिल्ला शिक्षा कार्यालयको अनुमति पाएपछि उहाँहरूले काम ठ्याक्कै सुरु गर्नुभयो। उहाँहरूले चाहिँ आफ्नै कन्टिजेन्सी मार्फत काम गराउनु भयो र हामीले विद्यालयमा उहाँहरूको पैसा 1 रुपियाँ पनि हाम्रो विद्यालय खातामा पैसा पनि आएन। उहाँहरूलाई हामीले कामदार खोजिदिनु पनि परेन। उहाँहरूले चाहिँ हामीसँग यो भयो त्यो यो चाहियो ऊ चाहियो पनि भन्नु भएन। त्यस्तै यो काभ्रेको रोसी गाउँपालिका स्थित शान्ति बुद्ध आधारभूत विद्यालय हो। यही मोडालिटी अनुसार सेभ द चिल्ड्रेनको सहयोगमा निर्माण सम्पन्न भएको यो विद्यालय पनि हस्तान्तरण भई पठन पाठन भइरहेको छ। बिल्डिङ बनिसकेपछि झन् बच्चाहरू चाहिँ एकदम उत्सुक छ, घर बस्नुभन्दा पनि उनीहरू चाहिँ टाइममै स्कुलमा बसिरहनु जस्तो लाग्छ। बिहान बेलुका पनि 10-4 बजे पछाडि पनि यहीँ बस्नु यहीँ खेल्नु जस्तो गरेर बसिरहेका छन्। नगरकोट स्थित गडगडे आधारभूत विद्यालय भने भूकम्पपछि भक्तपुर जिल्लामै सबैभन्दा पहिले निर्माण सम्पन्न भएको विद्यालय हो। फ्रेन्च एनजिओ ENFANCE को सहयोगमा 12 कोठे भवन बनेसँगै व्यवस्थित बन्यो। भूकम्पपछि जुन अवस्था, शैक्षिक अवस्था, क्रियाकलापहरू हाम्रो विद्यार्थीहरूको पठन पाठन जुन अलिकति डामाडोल अवस्था थियो, त्यो अवस्थामा हामी बस्न परेनौँ। अहिले चाहिँ हामीले नयाँ भवन बनाएपछि TLCहरू भएपछि पठन पाठन चाहिँ सहज रूपमा सुचारू भएको अवस्था रह्यो। मोडालिटी एउटै भए पनि सबै ठाउँमा एकै खालको अनुभव नहुने रहेछ। चुनौती र प्रगतिमा पनि एकरूपता नआउँदो रहेछ। यो काभ्रेको पनौती स्थित ओम डाँडामा रहेको कमलादेवी आधारभूत विद्यालय। जब रोटरी क्लबले 3 कोठे सुविधा सम्पन्न र भूकम्प प्रतिरोधी भवन बनाइदिने घोषणा गरेको थियो, यहाँका स्थानीय विद्यार्थी र शिक्षक शिक्षिका सबै दङ्ग थिए। तर जब भवनको निर्माण कार्य सुरु भयो उनीहरू असन्तुष्ट हुन थाले। अन्ततः विद्यालय परिवारको अपेक्षा र विद्यालय मापदण्ड विपरीत भवन बन्न पुग्यो। अहिले न हस्तान्तरण भएको छ न यो भवन नै प्रयोगमा आएको छ। तपाईँ अहिले त्यहाँ हेर्नुहोस् त्यो भवन के भवन छ। उहाँहरूले त्यो ट्रस्ट राखेको छ, माथि त्यो ट्रस्ट राखेको छ। त्यो कम्तीमा पनि त्यो वाइलिङ गर्ने अलि राम्रोसँग त गर्नुपर्छ। त्यहाँ खापाहरू खुस्केर गएको छ। उहाँहरूले कम्ती भवन बनाएको छ, हस्तान्तरण गर्नुपर्छ विद्यालयलाई। सीमित स्रोत साधन सरकारसँग भएको हुनाले विभिन्न दाताहरूकोसँग भएको स्रोत साधन र एक्सपर्टिजलाई क्यास गर्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग त्रिपक्षीय सम्झौता गरेर चाहिँ गरिरहेका छौँ भने कतिपय अवस्थामा चाहिँ गैर सरकारी संस्थाले MOU अनुसार चाहिँ कार्यान्वयन नगर्ने अथवा बिचैमा छोड्ने अथवा चाहिँ डिजाइन ड्रइङ एकतिर अर्कोतिर बन्ने, त्यो कुराहरू अनुगमन चाहिँ एउटा चुनौतीपूर्ण रहेको चाहिँ मैले महसुस गरेको छु।
एकैपटक एकै समयमा यत्रो ठूलो संख्यामा विद्यालय पुनर्निर्माण गर्नु असामान्य कार्य नै हो। तसर्थ साना ठूला आयोजनाहरूको छनौट गरी त्यही अनुरूप पुनर्निर्माण मोडालिटी तय गरी अघि बढ्नु नेपालमा शिक्षा क्षेत्रको पुनर्निर्माण प्रगतिको मुख्य आधार हो। शहरी विकास तथा भवन निर्माण विभागको डिजाइन स्वीकृतिमा निर्माण भइरहेका विद्यालय भवनहरू आधुनिक र सुविधा सम्पन्न मात्र छैनन्, आकर्षक र भूकम्प प्रतिरोधी पनि छन्। यी विद्यालय निर्माणमा भवन संहिता र मापदण्डलाई पूर्ण पालना गरिएको छ। अनुदान प्राप्त गर्दा नक्सा पास गर्दा नै त्यो डिजाइन भूकम्प प्रतिरोधी छ कि छैन भनेर हेरिन्छ र त्यो हेर्ने क्रममा सिएलपिआईयुले कतिपय विद्यालय देशभरिका धेरैजसो विद्यालयहरूको डिजाइन भवन संहिता अनुरूप भयो नभएको चेक जाँच गर्नको लागि संस्थागत रूपमै शिक्षा विभागको त्यो सिएलपिआईयुले हामीलाई लेखेर पठाउँछ। त्यसपछि हामी हेर्छौँ कोडका विभिन्न प्रोभिजन अनुसार त्यसको डिजाइन छ कि छैन, अनि नभएको हदसम्म हामी यो चाहिँ कमजोरी छ, यसमा सुधार गरेर ल्याउनु भन्छौँ। भएकोलाई हामी तुरुन्तै यो एनबिसी कम्प्लायन्स छ भनेर दिन्छौँ। त्यसैले जति विद्यालय बनेका छन् अब त्यसमा कुनै शङ्का रहेन, त्यहाँ चाहिँ भूकम्प प्रतिरोधी भवनहरू नै बनेका छन्। यसका बावजुद विद्यालय पुनर्निर्माणमा पर्याप्त बजेट नहुनु, विद्यालयका आफ्नै उपयुक्त जग्गा नहुनु, भौगोलिक जटिलता, दात्री निकायको आफ्नै तर्क र शर्त रहनु, दक्ष कामदारको अभाव, निर्माण कर्मी र व्यवसायीहरू व्यावसायिक र प्रविधि मैत्री हुन नसक्नु, निर्माण सामग्रीको अभाव र मूल्य वृद्धि, राजनीतिक र सामाजिक एकता कायम हुन नसक्नु जस्ता विद्यालय पुनर्निर्माणमा देखिएका विविध समस्याहरू हुन्। पुनर्निर्माणले चुनौतीभन्दा धेरै अवसर नै ल्यायो। पुनर्निर्मित विद्यालय भवनहरू हरेक मापदण्ड र संहिता अनुरूप बन्दैछन्। अब पुनर्निर्मित विद्यालयहरू साँच्चीकै विद्यालय बनेका छन्। राष्ट्रिय भवन संहिता पूर्ण रूपमा पालना र कार्यान्वयन गरेर निर्माण गरेका छौँ। यसै गरी अनुभवी प्राविधिकहरूबाट सुपरिवेक्षण तथा अनुगमनको व्यवस्था गरिएको छ। तसर्थ हामीले निर्माण गरेका भवनहरू डिजास्टर रेजिलियन्ट, विपद प्रतिरोधी र भूकम्प प्रतिरोधी छन् भन्ने कुराहरू विश्वास गर्न सकिन्छ। हामीले विद्यालय निर्माण गर्दाखेरि विद्यालय भवन डिजाइन निर्देशिका तयार गरेका छौँ र सोही अनुरूप विद्यालय भवनहरू डिजाइन गरिएका छन्। यसमा अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री तथा वातावरण मैत्री विद्यालयहरू निर्माण भएका छन्। पुनर्निर्मित विद्यालय विपद प्रतिरोधी, बाल मैत्री र सुविधायुक्त निर्माण गरिए तापनि यसको नियमित सञ्चालन, मर्मत सम्भार अर्को ठूलो चुनौतीको रूपमा रहेको छ। दिगो पुनर्निर्माण र दिगो परिचालनका दृष्टिले कतै पुनर्निर्मित आधुनिक सुविधा सम्पन्न र विपद प्रतिरोधी भवनहरू चाँडै जीर्ण बन्ने होइनन्, चाँडै प्रयोगविहीन त हुने होइनन्। यतातर्फको संवेदनशीलतामा पनि सबैको ध्यान जान जरुरी छ। शिक्षा मन्त्रालयबाट सुरक्षित विद्यालय नीति र बृहत विद्यालय सुरक्षा योजना तयार हुँदैछ र त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति र स्थानीय गाउँपालिका नगरपालिकाको भूमिकाको बारेमा पनि त्यसमा चाहिँ त्यो नीतिमा चाहिँ बोलिएको छ र त्यसको लागि नेपाल सरकारले अर्थ मन्त्रालयले विद्यालयसँग सम्बन्धित पूर्ण बजेटहरू सिधै गाउँपालिका नगरपालिकामा जान्छ र त्यहाँ त्यो बजेटबाट चाहिँ ती कामहरू हुने गर्छन्। शिक्षालय बालबालिकाको पठन पाठन गर्ने केन्द्र मात्र होइन, यो त सार्वजनिक महत्त्वको सम्पत्ति पनि हो। शिक्षक र विद्यार्थीको जीवन सँगसँगै सुरक्षित र व्यवस्थित विद्यालय समग्र समुदायको विभिन्न प्रयोजनका लागि एकीकृत हुने सार्वजनिक स्थल पनि हो। विद्यालय सामान्य अवस्थामा शिक्षा आर्जनको थलो हो भने विपदको समयमा सुरक्षित आश्रय दिने थलो पनि हो। तसर्थ विद्यालय पुनर्निर्माण जस्तो संवेदनशील र महत्त्वको विषयलाई सरकार, दात्री निकाय र सम्बन्धित सबै सरकारवाला निकायहरूले उच्च प्राथमिकतामा राख्न जरुरी छ।